हेर्नुस् विनयजी पक्राउ आखिर पर्नै छाड्नु भो विनयजी जङजी पक्राउ पर्नु भो अनि मलाई जसो लाग्छ यो मन मिलिन्जेल सब कुरा ठिक आहा मेरो बुवा बाबा क्या मजा आयो है भन्ने तपाईले सिद्धौँछु म मारदिन्छु भन्नुहुन्छ सपना जस्तो एउटा कविलो फूल जस्तै किशोरी भाइ ए जङजी एक डेढ वर्ष जेलको हावा खानु हुनेछ भनेर पनि हेर्नुस् विनयजी पक्राउ आखिर पर्नै छाड्नु भो विनयजी जङजी पक्राउ पर्नु दर्शक बहिनी सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ नेकपाका युवा नेता तथा पिएचडी होल्डर पुण्य गौतमजी हुनुहुन्छ विशेष गरी उहाँ पनि आफै पनि सामाजिक अभियन्ता हुनुहुन्छ र पछिल्लो अवस्थामा सामाजिक अभियन्ताहरूको चाहिँ अलिकति विवाद बढेको छ जुन कुरा चाहिँ हामीले जोड्न खोजेको विनयजङ बस्नेत र सपना रोकामेकरको बिचको विवाद चाहिँ उच्चस्तरसम्म पुगेको छ त्यो उच्चस्तरको बिचमा बोल्दै पुग्दै गर्दाखेरि हाम्रो पुण्य गौतमजीले चाहिँ विभिन्न सोसियल मिडियादेखि लगेर मिडियाहरूमा आफ्नो भनाइ राख्दै आउनु भएको थियो र यो विषयमा चाहिँ भर्खरै हामीले एक्सक्लुसिभ सेतो पार्टी लगायत केही अथेन्टिक मिडियाबाट खबर प्राप्त अनुसार चाहिँ गङ्गोबोबाट चाहिँ विनयजङ बस्नेत चाहिँ पक्राउ परिसकेका छन् र यो विषयमा चाहिँ जुन कुरा बिहान एउटा न्युज पनि भाइरल भएको थियो सोसल साइटमा चाहिँ जो चाहिँ विनयजङले आत्महत्या गरेका छन् भन्ने विषय पनि गरेका थियो त्यो विषयदेखि लगेर विभिन्न विषयमा कुराकानी गर्नेछु पुण्यजी स्वागत छ धेरै धेरै धन्यवाद दिन्छु नमस्ते सबै मिडियाकर्मीहरूलाई आराम हुनुहुन्छ ठिक छु मैले प्रसङ्ग अघि नै ओपनिङमा भनिसकेका छु होइन विनयजङजी भर्खरै पक्राउ परिसक्नु भएको छ तपाईँको एकदमको निकटको मित्र पनि हुनुहुन्छ के छ यो विषयमा अब यो निकटता अथवा दूरी आदि इत्यादि कुरो महत्त्वपूर्ण होइन अब सम्बन्धहरू चाहिँ सन्तुलनको आधारमा चल्ने गर्छ कहिले ठिकै हुन्छ कहिले तितोपिरो हुन्छ त्यसलाई गौण मानौँ तर मुख्य विषयवस्तु भनेको भर्खरै भर्खर अहिले तातो तातो तपाईँले जो समाचार पढेर सुनाउनु भयो र हामीले यहाँ प्रहरी प्रशासनसँग पनि बुझ्यौँ बुझ्दाखेरि विनयजङजी गङ्गोबो बस पार्क छेउछाउबाट भर्खर पक्राउ पर्नु हो भन्ने कुरो आएको छ र त्यो करिब करिब पुष्टि भएको न्युज हो बिहान एउटा अफवाह फैलियो सुबोल बोल भनेर भन्नुपर्ने बेलामा राम्रो समाचार सुन्नुपर्ने बेलामा कुनै मित्रले मलाई फोन गरेर विनयजङजी त पर्दो कुनु भयो नि विनयजी पर्दो कुनु भयो भन्नुभयो मैले सोधेँ को विनय उहाँले भन्नुभयो मैले अनि अरे विनय चिन्नुहुन्न भनेर उहाँले भन्नुभयो मैले भने विनय अधिकारी हो कि विनय घिमिरे हो कि विनय गौतम हो कि होइन विनयजङ बस्नेत भन्नुभयो विनयजङ बस्नेत पनि नेपालमा एकजना मात्रै हुनुहुन्न को विनयजङ बस्नेत चाहिँ परलोक हुनुभयो किनभने मैले त्यो किन भनिरहेको थिएँ भने हिजो भर्खरै केही मित्रहरूले अलिकति नसामा धुत भएको अवस्थामा विनयजीलाई फेला पार्नुभएको थियो र उहाँ हरेस सरेस खाने मान्छे त होइन बरु सरेस खानु होला उहाँले खुट्टा छाडेर आत्महत्या गर्नु हुँदैन अथवा उहाँको जीवन समाप्त हुँदैन भन्ने मेरो विश्वास थियो र त्यो आत्मविश्वासका साथ ठोकुवा गरेर मैले विनयजङ बस्नेत भन्ने उही सामाजिक अभियन्ता चाहिँ यसरी अहिले प्रमुख भए भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन भने तर फेरि तारन तार फोन आयो त्यसपछि मेरो नौडारी फत्रकै गल्यो ओर्तालु खङ्गरङ्गै सुक्यो म स्तब्ध भएँ कतै सपना त होइन भन्ठानी फेक न्युजको बाढी आयो अनि होइन मैले सपना रोका मगर भन्न खोजेको होइन कतै यो सपनामा त म छैन भनेर चिमोटेर हेर्नुपर्ने अवस्था आयो अब यसो सामाजिक सञ्जालको कुरा गर्ने भने अब तपाईँलाई एउटा कुरा म भनिदिन्छु पूजा विश्वकर्माजीको दिदीले स्ट्याटस राखेर उहाँको निधन भएको कुरा प्रचार गर्नुभयो के हो उहाँलाई पक्राउबाट जोगाउने अथवा सीमा कटाउने कुनै साजिस कुनै कन्स्पिरेसी थियो कि तपाईँलाईबाट त जोगिएन नि त पक्राउ परिसक्नु होइन तर अबको विषयमा तर एउटा कुरा हुन सक्थ्यो नि त अब जस्तो युनिटीका अभियुक्तहरूलाई लासै पोलेको देखाइयो आर्यघाटकै त्यो नक्कली फुटेज देखाएर प्रहरीको आँखामा धुलो छ्यापेको घटना त धेरै पुरानो भएको छैन त्यस्तै त्यसको कपी पेस्ट पो हुने हो कि त्यो भनेर अथवा यसो पनि हुनसक्छ विनयजीप्रतिको सोसियल सिम्पेथी सामाजिक संवेदना सामाजिक माया ममता बढाउनको निम्ति र सपना भोगका मगरलाई अचाडु बनाउन बदनाम गर्नको निम्ति यो कुनै साजिस त रचिएन भन्ने मलाई लागेको थियो एउटा अर्को एङ्गल चाहिँ मेरो के थियो भने को हो यो अपराधी जसले नमरेको विनयजङ बस्नेतजी जो घाटमा लासहरू जलाउनुहुन्थ्यो बेबारिसे लास दफनाउनुहुन्थ्यो आज उहाँलाई जिउँदै बेबारिसे लास बनाएर आर्यघाटमा जलाउन चाहने विलियम सेक्सपियरको पात्र मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासु त्यो अपराधी को हो किनभने म ठोकुवाका साथ तपाईँहरूलाई पनि मैले त्यतिखेर भनेको थिएँ है एक घन्टा अगाडि कि विनयजङजी यही धरतीमा हुनुहुन्छ सायद पुलिसले आकाश पताल धोई पताल गरेर धापधाप्ती खोजेको त छैन तर देख्यो भने अथवा कुनै सुराग पायो भने उसले पक्रिन सक्छ भनेको थिएँ
र सायद अब काक्रोचोर र मुड्की शास्त्री भने जस्तो धेरै बवण्डर ठुलो सजाय नहोला। सुनिए अनुसार अभद्र व्यवहारको मुद्दा छ, हुन त यहाँ गाइर गएर के पनि सुनिन्छ भने बाहिर पो अभद्र व्यवहार, भित्र सेक्सुअल हेरेसमेन्टको केस छ, कुटपिटको केस छ, के छ के छ, ती कुराहरू प्रमाणित भयो भने विनयजङजी एक डेढ वर्ष जेलको हावा खानुहुनेछ भनेर पनि सपनाजीको गिर्द गिर्दमा भएका भनिएका मान्छेहरूले हामीलाई सूचना दिएका थिए। हिजो भर्खर मात्रै एकजना साथीले तपाईँलाई ल्यान्ड लाइनबाट विनयजीले फोन गर्नुभएछ, नम्बर दिनु भन्नुभयो। मैले भने पुलिसको काम अनुसन्धान गर्ने हो, खबरदार हामीलाई यो विषयमा मतलब छैन, हामी कसैको विषयमा एकदम गरेकै हो, ल्यान्ड लाइनबाट गर्नुभएको थियो। होइन म हेर्नुहोस् टुट्छु बरु सिद्धिन्छु, म झुक्दिनँ, मसँग न्याकेट फोटाहरू पनि छन्, मसँग भिडियोहरू पनि छन्, अब म सिद्ध्याइदिन्छु भन्ने हिसाबले उत्तेजित भएर भन्नुभएको थियो। मैले उहाँलाई भने तपाईँले छोरी मानेको, खुट्टा ढोगेको, जे भए पनि अहिले प्रगति गरेर हिँडेकी ती नानुको तपाईँको पनि कमजोरी गल्ती छ, तपाईँले सिद्धाउँछु म मारिदिन्छु भन्नुहुन्छ सपना जस्तो एउटा कविलो फुल जस्तै किशोरीलाई। हेर्नुहोस् विनयजी पक्राउ आखिर पर्नै छाड्नुभयो, विनयजङजी पक्राउ पर्नुभयो, त्यो तपाईँको गल्ती हो। र सपना नानु तपाईँले पनि वास्तवमा भन्ने हो भने अब मलाई को चाहिन्छ र विनयजङ केही पनि होइन, भर्याङ बनाइहालि म माथि पुगिहालि म ठुली बढी भएँ भनेर मदले मात्तिने होइन। म तपाईँको पाँच महिनासम्म त तपाईँ पाँच महिना अगाडिसम्म तपाईँ एउटा प्लस टू गरेको एउटा साधारण किसिमको हसमुख गोलमङ्गल अनुहार भएको अनि त्यसपछि एकदम चलाख युवतीको रूपमा हामीले तपाईँलाई भेट्दाखेरि तपाईँको कुनै परिचय बनेको थिएन। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने अभियानमा हामी जाँदा पुण्यदाई मार्क्सवादी भएर मार्क्स खोइ भन्दै आउँदा मेरो छोरीले तपाईँलाई मार्क्स दिन्छन् भनेर तपाईँकै हातबाट सपना नानु उहाँले मलाई मार्क्स दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यो पवित्र रिश्ता त्यो पवित्र बन्धन आज कति कलुषित भयो, परिणामस्वरूप यो हुँदा हुँदा भाउ त लाग्दा लाग्दा ल अब यहाँ कस्तो हुन्छ भने फेरि हाम्रो सोसियल साइटमा अथवा मिडियामा विनयजङ पक्राउ विनयजङ पक्राउ विनयजङ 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 विनय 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 वाला फन्डा चल्छ, विनय मेनिया वा विनय फोबिया भएर केही समय मिडिया अगाडि आउने मैले सम्भावना देखेको छु। त्यो बनाउनको लागि तपाईँहरूको पनि हात छैन, मेरो हात त यहाँ दुईवटा छ, यो हातले कसैलाई पनि त्यस्तो खालको फन्डा रचनामा दुरुपयोग गर्दैन। जस्तै अब तपाईँ पनि 23-24 चोटि हिरासतको यात्रा होइन तयार गर्नुभएको छ, तर यो विषयमा चाहिँ जस्तै उहाँको अहिले चाहिँ महाराज उसबाट होइन गङ्गोबाट पक्राउ परिसकेपछि उहाँलाई उसमा गोप्यसूत्र अनुसार चक्रपथमा राखेको छ भनिएको छ होइन, 23-24 चोटिको तपाईँको हिरासतको यात्रा पनि भएको छ, तपाईँलाई चाहिँ उहाँलाई के सजाय होला जस्तो लाग्छ? अब म एक हिसाबले भन्नुपर्दा अब म राजनीतिक केसमा परेँ 24 चोटिसम्म 23 चोटिसम्म, 24 चोटि त परोस् भनेर तपाईँले श्राप नदिनुहोस्, राजनीतिक केसमा परियो भने परिएछ केही छैन, तर मलाई जहाँसम्म लाग्छ उहाँलाई कुनै यातना दिइने छैन मेरो अनुमान, किनभने नेपाल प्रहरी मानव अधिकारप्रति प्रतिबद्ध प्रहरी भएको छ, फेरि अब पुलिससँग उहाँको दुश्मनी होइन नि त, पुलिसले गोद्ने कुट्ने पिट्ने भनेको आफ्नै 3rd degree टर्चर भन्छ, तपाईँ पनि यातना खाएको मान्छे हो, एउटा इमान्दार पोलिटिसियन हो, त्यस कारणले गर्दाखेरि अहिले त सञ्चारकर्मी सरी तपाईँलाई पोलिटिसियन भन्यो भने अनर्थ लाग्छ, हुनुहोला आफ्नो फिल्डमा, अहिले सञ्चारकर्मी हुनुहुन्छ तपाईँ प्रबुद्ध सञ्चारकर्मी, मलाई जहाँसम्म लाग्छ 3rd degree दिनुपर्ने कुनै अपराध पनि गरेको छैन। अब अभद्र व्यवहार मात्रै हो भने त ए मित्र मैले तपाईँलाई नि अहिले यति उच्च स्वरमा बोलेको छु नि, के हो तपाईँको नियत, के हो तपाईँ के भन्दै हुनुहुन्छ, र तपाईँमाथि म मानहानिको केस पनि ठोक्न सक्छु भने भरमा तपाईँले अहिले टेकुमा उजुरी हाल्नु हो भने भरे अब मलाई करबजाब बनाउन सक्छ। अभद्र व्यवहार भनेको बढीमा म्याद थप्दै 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 सिडिओको जो आदेश महाराज सिडिओले जे भन्नुहुन्छ त्यही 25 दिनभन्दा उता त कुनै इन्द्रका बाबु चन्द्रले पनि थुन्न सक्दैन, त्यो मामुली केस हो, त्यो शान्ति सुरक्षावाला हो, जहाँसम्म अरू केस छ कि छैन, अरू केस छ भने यो जटिल भयो र विनयजीलाई यसले समस्या पार्छ, अरू केस पनि त फेरि अदालतले त तथ्य र प्रमाणको आधारमा निष्कर्ष दिन्छ फैसला सुनाउँछ। राम जेठमलानी र न्यायाधीशसँगै बारमा जाँड खाँदै थिए, एउटा अपराधीले आएर कुनै महिलाको अस्पताल लुट्यो, न्यायाधीशले पनि देखे, राम जेठमलानीले पनि देखे, ती त राम जेठमलानी थिए जोली LLBको जस्तै वकिल, अब न्यायाधीशलाई थाहा छ त्यो अपराधी हो, तर राम जेठमलानीले नक्कली प्रमाणहरू एकट्ठा गरेर अन्तमा के प्रमाणित गरिदियो भने न्यायाधीश हेरेको हेरे
कि त्यो बलात्कारी होइन, बलात्कारी त अर्को रामै होइन श्यामै पो छ भनेर प्रमाणित गरिदिए। त्यसै गरी यो कानुनको नौसिङ हुन्छ, अब त्यहाँ कोर्ट कचहरीको मामिला छ भने यसै भन्न सकिँदैन, प्रमाण र तथ्यको आधारमा उसले फैसला गर्छ। यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो पक्राउवाला जो केस छ नि, यो गतिलो कुरो भएन। हुन त सपनाले इन्साफ पाउने उनको अधिकार थियो, अस्ति भर्खरसम्म सपना नानु तपाईँ प्लस टू बिग्रिएको, घरबार बिग्रिएको, कहाँ हुनुहुन्थ्यो? विनयजीको कारण तपाईँ चर्चित हुनुभयो, फर्गिभ बट नट फर्गेटको नेल्सन मण्डेलावाला मान्यता तपाईँले स्वीकारेको भए हुन्थ्यो। अब यो बाउ छोरीको फन्डावाला जुन झन्डा अहिले लहराउने कोसिस गरिएको छ, मलाई जहाँसम्म लाग्छ अब फेरि यो विषय तात्यो र विनयजीलाई के हुन्छ, अब विनयजीको सजाय के हुन्छ भनेर अब यो विषयमा डिस्कस सुरु हुन्छ। के भइदिए हुन्थ्यो जस्तो लाग्छ? अब मेरो चाहना त केही पनि छैन, मैले यसलाई कुनै राष्ट्रिय इस्यु पनि बनाएको छैन। म त चाहन्छु मिलापत्र होस्, दुवैको बिचमा मेलमिलाप होस्, मुसुमुसु हाँस्दै मिडियाको सामु ल है हामी फेरि बाउ छोरी हुन सकेनौँ भने पनि मिलेर चाहिँ आयौँ, अथवा बाउ छोरी नै भयौँ भनेर घोषणा गरिदिए पनि हुन्छ। अब एउटा कुरा याद गर्नुहोला, गम्भीर कुरा छ, गम्भीर। सपनालाई जसले जन्म दिनुभयो ती पिता माता क्यामेराको फ्रेममा आएर हाम्रो छोरीलाई गिजोल्ने, हाम्रो छोरीलाई गिजोल्ने कोसिस गरिएको छ, ओछ्यान तताउनको निम्ति घटिया प्रस्ताव राखिएको छ, ड्याङ ड्याङ रक्त पुच्छेल हुने गरी कुटिएको छ, मोबाइल फ्याँकिएको छ, धुली सात बनाइएको छ भनेर उहाँहरूले ओहो सभ्य समाजले सुन्न र पचाउन नसक्ने गाली गरेको छ। अनि त्यसपछि तपाईँलाई थाहा छ त्यो खालको निर्घृणी आरोप पनि उहाँमाथि लागेको छ। एउटा कुरो नि, फेरि बाबुमा चाहिँ एकदम इनोसेन्ट हुन्छ क्या, कसै पनि छोरीको एउटा करियर निर्माणको लागि चरित्र हत्या गर्न सक्दैन क्या, त्यो कुरा चाहिँ कतिको सत्यता देख्छ? होइन, मलाई जहाँसम्म लाग्छ यो मन मिलिन्जेल सब कुरो ठिक, आहा मेरो बुवा बाबा क्या मजा आयो है भन्ने, अनि मन भाँचिसकेपछि अनि त्यसपछि बर्चोट, त्यो पनि काहीँ बाबा हुन्छ, त्यो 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 घोमुख हो, त्यो दुर्मुखा, त्यसले जे पनि गर्छ त्यहीमा टोक्ने भन्दै यसरी हिँड्ने यो खालको बाइफाले प्रवृत्ति पनि सोसाइटीमा छ, नभएको होइन। हिजो चाहिँ लोलोपोतो गर्ने, मेरो बाबा स्वर्गको इन्द्रभन्दा पनि ह्यान्डसम होइबक्सन छ, कति राम्रो, आहाहा बाबाले त जे गरे पनि त्यो राम्रो, बाबा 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 बुवा बा भन्दै केपी बा भन्दा पनि चर्को स्वरमा भन्ने। अनि आज चाहिँ जब कुरो विनयवा भन्ने, छोरी मेरी छोरी भनेर फेरि छोरीको खुट्टै डोग्ने, कस्तो कल्चर होला, साष्टाङ्ग दण्डवत गरेको छ। अब हेर्दा पनि यो नाटकै हो, नौटङ्की नै हो भन्न मिल्ने खालको गतिविधि घटाउने, अनि अहिले चाहिँ आएर फेरि काटो छिडो एकले अर्कालाई देख्नै नसक्ने, यो खालको हेर्नुहोस् गाँडकोराको भुँडी फोराफोर पनि सभ्य समाजले पचाउन सक्दैन। म सपना नानुलाई पनि भन्न चाहन्छु, तपाईँको भविष्य उज्जवल छ, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ, र हिजो जे भयो भयो, अब बिर्सिनुहोस्, नयाँ तरिकाले जानुहोस्, तर मैले भन्दैमा होला र मैले भन्दैमा यस्तो नहोला, या केही न केही हुन्छ, र कडा सजायको पक्षमा यदि उहाँहरू जानुभयो भने र तथ्य र प्रमाणको आधारमा मुद्दाको मामिलाको लफडामा लाग्नुभयो भने या अब विनयजी छिटो हतपत्ता हामीले भेट्न सक्दैनौँ, केही वर्ष त अथवा एकाध वर्ष उहाँ जेलमा लड्किने पनि हुनसक्छ, अथवा तपाईँले मलाई त लाग्छ त्यस्तो नभएर केही दिनभित्र केही समयभित्र छुट्ने सम्भावना पनि भन्छ। समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। र यो वास्तवमा भन्ने हो भने विनयजी पक्राउ पर्नु हो नि विनयजी भनेर कुनै क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए जत्तिकै ओहो या त नयाँ कुरा पुलिसले पत्ता लगायो भनेर या जितौरीको भतेर चलाउनु पनि छैन, अथवा पाब्लो इस्कोबार जस्तो अपराधी पक्रियो भन्ने टाइपले वा छोटा राजनलाई विदेशमै इन्टरपोलले करार ज्याप पार्यो भन्ने हिसाबले यो न्युजलाई सनसनीखेज बनाउनु पनि छैन। यो मामुली घटना हो, यस्तो घटना घट्दै जान्छ, तर सोसियल मिडिया यसमा मोहनी मन्त्र लाए जस्तै लट्ठ परेको हुनाले सोसियल मिडियामा चाहिँ यो भाइरल कन्टेन्ट बन्छ मेरो आत्मविश्वास हो। धन्यवाद।